एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो नयाँ ब्लगमा। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। र आज चाहिँ हामी अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको भवनमा आइसकेका छौँ। र आज चाहिँ संयुक्त महिला आवाज नेपाल अर्जुनधारा शाखा महिला समितिले चाहिँ आयोजना गरेको एउटा नौमती बाजाको सित्मूलक कार्यक्रम दिँदै हुनुहुन्छ। सो त्यसको उद्घाटन कार्यक्रममा आएको चाहिँ के कस्तो हुन्छ भिडियो राख्ने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला। हामी कार्यक्रम पुग्नु अघि चाहिँ एउटा गुनी चोली पनि एटेन्ड गर्नुपर्ने थियो। सो त्यहाँ एटेन्ड गरेर चाहिँ अनि हामी अब निस्किनेछौँ यहाँबाट। यहाँदेखि चाहिँ हाम्रो यो चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को बाटो हो र अहिले हामी बाटोमा छौँ, यसरी जाँदैछौँ। यो खेती लागेको रहेछ नि यता। हामी यसरी वडा कार्यालयको भवनमा आइपुग्यौँ। हामी पुग्नुभन्दा आधी घण्टा अगाडि नै कार्यक्रम चाहिँ सुरु भइसकेको थियो। उद्घाटन कार्यक्रम चाहिँ सुरु भइसकेको अवस्था छ र हामी पनि आएर चाहिँ कार्यक्रममा सहभागी भयौँ। यसरी चाहिँ कार्यक्रम चलिरहेको अवस्था छ। त्यस्तै महिलाहरूले के गर्छन् र गर्दैनन् अगाडि पनि त अब दिएको छ हैन, तालिमहरु त दिएकै हो नि त हुन त। सम्पूर्णमा एउपति सम्पूर्ण महानुभावहरु मैले पुष्ट नमस्कार गर्छु। अब हाम्रो कार्यक्रम नारीको सम्मान समाजको शान, नारीको सम्मान समाजको शान, उनीको प्रगति राष्ट्रको पहिचान, आफ्नै कमाई आफ्नै पहिचान, आर्थिक स्वतन्त्रता नारीको सम्मान, आफ्नो पिठ्यूमा भरोसा राख, हे नारी तिमी आफ्नो पिठ्यूमा भरोसा राख, मेहनतको कमाइले दुनियाँलाई हाँक। र यसरी सबैजनाको मन्तव्य, त्यहाँको जनप्रतिनिधि र लगायत सम्पूर्ण अतिथिहरूको मन्तव्यपछि चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष शिखा म्याडमको पनि मन्तव्य सकिए लगत्तै यसरी नौमती बाजा पूजन गरेर चाहिँ त्यहाँको नौमती बाजा तालिमको उद्घाटन भएको छ। सो यस्तो छ, हेर्दै गर्नुहोला। सिन्धुलीको जस्तै डान्स गर्ने बनाउनु कोसिस गर्दै जानुपर्छ, आइहाल्छ नि अब। यसरी रमाइलो वातावरणमा चाहिँ कार्यक्रमको समुद्घाटन भइसकेको छ र उहाँहरू चाहिँ चारपानेबाट हुनुहुन्छ, पूर्वेली नौमती बाजा सङ्घबाट। उहाँहरूले चाहिँ अबको 18 दिनसम्म चाहिँ हाम्रो प्रशिक्षार्थी साथीहरूलाई चाहिँ बाजा बजाउने तालिम सिकाउनु हुनेछ, तालिम गराउनु हुनेछ। कार्यक्रम चाहिँ यस्तै भयो। अहिले चाहिँ कार्यक्रम समापनपछि हामी बाहिर क्यामेरामा फोटो खिचेर चाहिँ यस्तो छ। सो गाइस, यहाँ चाहिँ देखिन सक्नुहुन्छ यो बसिरहनु भएको चाहिँ सबै प्रशिक्षार्थी हुनुहुन्छ। उहाँ ड्रेसमा हुनुभएको चाहिँ सिकाउन आउनुभएको ग्रुप हो। र अघि चाहिँ कार्यक्रम थियो, कार्यक्रम समापनपछि पनि उहाँहरूले आफ्नो सिकाइलाई चाहिँ निरन्तरता दिँदै हुनुहुन्छ। सो यस्तो छ, टिप्दै हुनुहुन्छ भाषा, बाजाको टोन चाहिँ भर्खर टिप्दै हुनुहुन्छ उहाँले। सो एकदमै रमाइलो वातावरणमा चाहिँ कार्यक्रम आजको समापन भइसकेको छ। र वडा कार्यालयको भवनमा हामीले एउटा ग्रुप फोटो पनि लियौँ र केन्द्रीय अध्यक्षज्यूसँग पनि एउटा फोटो लिँदै आजको लागि हामी बिदा भयौँ। गाइस, यो भिडियो चाहिँ मैले धेरै दिन लामोको भिडियोलाई समातेर बनाएको छु। हजुरहरूलाई हेर्नमा डिस्टर्ब भयो होला, तैपनि यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र आज चाहिँ फाइनली सिकाइको 18 दिन सम्पन्न भएको छ र आज चाहिँ 115औं महिला दिवसको पनि अवसर परेको हुनाले सम्पूर्ण महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि राखिएको थियो। सो आज चाहिँ 115औं अन्तर्राष्ट्रिय महिला दिवस पनि परेको हुनाले धेरै दिदीबहिनीको जमघटको माझमा आजको यो नौमती बाजा तालिम कार्यक्रमको समापन भएको छ। गाइस, भिडियो अपलोड गर्न चाहिँ निकै नै ढिलो भएको छ, तैपनि यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। भेट्छु अर्को नयाँ ब्लगमा, तबसम्मको लागि बिदा चाहन्छु। सो बाई बाई।